रामचन्द दाईले मलाई लाग्छ आवेशमा आएर बोल्नु भएको हो, तर सर्वसम्मतिले नै भएको हो, र यो कुरो म मिडियाको अगाडि राख्न चाहन्छु। अब समय के आएको छ भने पार्टीलाई एकजुट गरेर एकबद्ध बनाएर जानुपर्छ। पदाधिकारीहरूको चयन गर्नुपर्ने थियो, आज मैले नै गरेर शेरबाजीलाई आग्रह गरेर उहाँले मान्नुभयो। अब 21 गते हुने भयो यो बैठक, अब यो दिनभित्र हामीले चाहिँ छलफल गरेर शीर्षस्थ नेताहरू दुवैजना सभापति र वरिष्ठ नेता बसेर छलफल गरेर निर्णय गर्नुपर्ने हो मेरो दृष्टिकोणबाट। त्यसले पार्टीलाई एउटा ऊर्जा पनि दिन्छ कि पार्टी एक भयो भनेर, त्यही अनुसार म पनि लाग्छु कि पार्टीलाई एक कसरी गर्ने हो। यस्तो अवस्था छ अहिले, होइन, वामपन्थीहरू एक भएको छन्, हामीले चाहिँ सानो तिम्रो कुरामा चाहिँ अल्झिएर बस्नु हुँदैन, हामी पनि एक डिका भएर जानुपर्छ भन्ने मेरो भनाइ हो। विवाद होइन, अब हामी मिटिङ पोइन्टमा त आएको छौँ नि। आजको उहाँले शेरबाजीले गर्न खोज्नुभयो, मैले नि गएर भने अनि आज नगरौँ, यसलाई चाहिँ दुई तिन दिन अलि समन्वय भएर तपाईँहरू नेताहरूको बिचमा दूरी नबढोस् भनेर नै गरेको। त्यसैले अहिले त नयाँ युग प्रवेश भएको छ, पार्टी यसले त एकीकृत हुन सक्ने सम्भावना बढेर गएको छ। कहिलेसम्म पदाधिकारी चयनको त्यसो भए टुङ्गो लाग्ला? अब 21 गते भनेर भन्नुभएको छ, त्यो दिन पनि रामचन्द दाई यसै गरी आइदिनु भएन भने? होइन, आउनुहुन्छ, म त्यो त मेरो जिम्मा पनि हो नि रामचन्द दाईलाई लिएर जानलाई।